17,000 मान्छे मारेको छ भने प्रचण्डको लागि त्यसै गरी प्रचण्डको फोटो राखेर लिनुपर्छ। इतिहास त्यस्तो थुक्छु अहिले सम्झौता गरेर चलेपछि कसरी थुक्न मिल्छ? नमस्कार, यो टेलिभिजनको विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता। यति बेला देशको राजनीतिक दल हामी टुट्ने फुट्ने जुट्ने यो भइरहन्छ। यो कुनै नौलो विषय वस्तु होइन, तर केही दिन पहिले मात्र राप्रपा फेरि एकजुट भएको छ। राप्रपा एकजुट भइसकेपछि यति बेला यो एकीकरणसँगै अब हिन्दू राष्ट्र र राजतन्त्र को आवाज बलियो हुने भने देखिएको छ। यो अवस्थामा गणतन्त्रको भविष्य के होला? त्यति मात्र होइन, राजतन्त्र फर्किएला त? आज हामी यो विषयमा चाहिँ बहस गर्नेछौँ र बहसको लागि हामीसँग हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको तर्फबाट चाहिँ हामीले बोलाएका छौँ समाजवादी पार्टीका केन्द्रीय नेता एवं नेपाल आदिवासी महासङ्घका पूर्व सचिव आङ्काजी शेर्पाजी, यहाँलाई स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता इस्टर्न कल्चर आरपीपी धार्मिक डिपार्टमेन्ट चिफ पहिलेका हुनुहुन्थ्यो उहाँ पुष्पराज पुरुषजी। दुवैजनालाई हार्दिक स्वागत छ। मेरो पहिलो प्रश्न आङ्काजीबाट सुरु हुन्छ। अहिले देशको राजनीति सरस्वती हेर्दाखेरि अहिले चाहिँ नेकपाको सरकार छ, भनौँ न चाहिँ बहुमतको सरकार छ होइन? यो बहुमतको सरकारमा सङ्घीय लोकतान्त्रिक प्रणालीबाट हामी सञ्चालित छौँ, तर पनि यो सङ्घीय प्रणाली चाहिँ असफल भएको यो अभ्यासमा चाहिँ हामी असफल भएको हो कि भने पनि एउटा सांसदहरूले पनि प्रतिक्रिया दिइरहेका छन्। तपाईँले चाहिँ यो गणतन्त्रमा चाहिँ यो अभ्यासलाई, यसको भविष्यलाई चाहिँ कसरी हेर्नु भएको छ? सङ्घीयता नेपाल जस्तो विभिन्न जाति भएको मुलुकमा एकदम फलिफाप भएको राजनीतिक व्यवस्था हो र विविध जाति भएको मुलुकहरूमा एउटा चाहिँ राष्ट्र विखण्डनलाई चाहिँ रोक्नका लागि सङ्घीयताको माध्यमबाट राष्ट्रिय एकता कायम गरेका उदाहरणहरू धेरै देशमा छन् होइन? इभन भारत पनि सङ्घीय चाहिँ मुलुक हो र 29 वटा देश यस्ताहरू छन् जहाँ सबै जातिहरूलाई अटाउनको लागि, राज्य सत्तामा उसको प्रतित्व गराउनको लागि, राज्य व्यवस्थामा स्वशासनको अधिकार प्रदान गर्नको लागि यो सङ्घीय व्यवस्था चाहिँ ल्याएको हो। र नेपालमा को राजनीति नेपालको जुन सामाजिक बनावटलाई अध्ययन मध्यनजर राख्ने हो भने सङ्घीयता नेपालको लागि अति अपरिहार्य हो। तर नेपालका प्रतिगामी प्रतिक्रियावादी यथास्थितिवादी नेकपा तत्कालीन नेकपा एमाले र जनयुद्धका मुद्दालाई लात हान्दै एमालेको टाङमुनि छिर्ने प्रचण्डको संयुक्त जुन म त नेपाल कम्युनिस्ट डबल भन्छौँ, किनभने अहिले पनि फुट्ने तर्खरमा छन्, यिनीहरूले यो सङ्घीयतालाई जानी कता कता कमजोर बनाउने, सङ्घीयताको मर्म विपरीत संविधान र कानुनहरू ल्याउने, विधेयकहरू ल्याउने र सङ्घीयतामा सिंहदरबारको सम्पूर्ण अधिकारहरू वडा गाउँ तहसम्मको सरकारकोमा पुर्याएर जनतालाई सरकारी सेवाहरू सर्वसुलभ र जनतालाई आफ्नो नीति नियम आफै बनाउने, आफूमाथि आफ्नै स्वशासनको अधिकार पाउनुपर्ने अधिकार अहिले पनि उहिले चाहिँ पञ्चायतकालीन शासन जस्तो विकेन्द्रीकरण, केन्द्रबाट सब कुरा लाद्ने, केन्द्रबाट सब कुरा खटाउने, त्यसकारणले यो सङ्घीयतालाई कमजोर बनाउँदै गणतन्त्रलाई पनि धराशायी बनाउने खेल अहिलेको बहुमतको सरकार बनेका नेपाल कम्युनिस्ट डबलका पुष्पकमल दाहाल होइन, म प्रचण्ड पनि भन्न चाहन्न किनभने प्रचण्डबाट धेरै तल गिरिसक्नुभयो। अनि त्यस्तै गरेर खड्ग प्रसादमा केपी ओली पनि भन्न, केपी ओली भनेको महान साम्यवादी नेता थिए। अब उहाँ चाहिँ यस्तो भ्रष्टाचारदेखि लिएर अनैतिक चाहिँ कुराहरूको चाहिँ संरक्षक भएपछि तपाईँले भन्न खोज्नुभएको ओली भन्न चाहन्छ सङ्घीय अभ्यास चाहिँ असफल भएको हो त? होइन, सङ्घीय असफल भएको भने यसलाई असफल पार्ने प्रयत्न भइराखेको छ। को लागेछन् त भन्नुहोस् न? त्यही त मैले भने नेपाल कम्युनिस्ट पार्टी डबल होइन, जसले चाहिँ नि यो बहुमतको दम्बमा सङ्घीयताको मर्म विपरीत, जनयुद्धको 10 वर्ष जनयुद्धको भावना विपरीत, मधेस जनजाति आन्दोलनको भावना विपरीत, न्यायप्रेमी जनताको आन्दोलन विपरीत यो सङ्घीयतालाई धराशायी बनाउने र अन्ततः गणतन्त्रलाई पनि सखाप पार्ने जुन षड्यन्त्र अहिलेको चाहिँ सत्तापक्षबाट भइराखेको छ।
जस्तो राप्रपा पनि अब एकीकरण भएको छ, राजतन्त्र फर्काउनको लागि अहिले कोरोनाको त्रासले विश्वभर फैलिएको अवस्थामा चाहिँ यो मौका छोपेर जुन यहाँले पनि भन्नुभयो संहिताको अभ्यास चाहिँ कमजोर बनाउन चाहिँ सरकारले लागेको छ, नेकपा नै लागेको छ भनिरहँदाखेरि उहाँले फाइदा उठाउन खोज्नु भएको हो त? उहाँहरूको काम त पानी धमिलो पारेर त्यसभित्र माछा मार्ने उहाँहरू जहिले पनि उद्धत हो। गुठी विधेयक आयो, राजावादीहरू अब देशमा चाहिँ तहल्का मचाउनलाई चाहिँ राजावादीहरू चाहिँ त्यहाँ झन्डा लिएर चाहिँ ढुङ्गामुढा गर्न पुगे। उहाँहरूको एउटै मनसा के छ भन्दाखेरि अहिले राप्रपा हिन्दूवादी अति हिन्दूवादी उहाँ गुरुहरू जस्तोको चाहिँ काम के भन्दाखेरि कुनै पनि एउटा राजनीतिक माहौल बिग्रिन आँटेको छ त्यसलाई थप चाहिँ पेट्रोल थप्ने, आगोमा चाहिँ तेल थप्ने, त्यो एकदम चाहिँ ज्वाला चाहिँ बढाउने अनि देशमा तहस नहस बनाएर त्यसपछि अब राजतन्त्र चाहिन्छ यसकारण भनेर चाहिँ नि एउटा चाहिँ राजनीतिक चाहिँ आधार माहौल तयारी पार्ने काममा उहाँहरू उद्धत। अनि संहिता त कसले बचाउला त? तपाईँले भन्नु सबै संहिता मास्न लागि परेका छन् भन्नुभयो। अब संहिता हामी जस्तो पहिचान पक्षधर होइन, के अरे समाजवादी पार्टी छ, राजा के अरे पार्टी छ, सङ्घीय लिमन राष्ट्रिय मञ्च छ, भएन चाहिँ जनमुक्तिहरू छन् होइन, के अरे जनमोर्चाहरू छन्। त्यस्ता खालका धेरै नेपालमा यस्ता अहिले पनि धेरै पार्टीहरू छन् जसले यो 10 वर्ष जनयुद्ध, 62को जनआन्दोलन अनि के अरे मधेस जनजाति आन्दोलनको भावनालाई संविधानले सम्बोधन नगर्न सकेका ती मुद्दाहरूलाई फेरि पनि संविधान संशोधन मार्फत सम्बोधन गर्नुपर्छ भनेर निरन्तर त्यो अभियानमा हामी लागिराखेको छ। उहाँले त भन्नुभयो कि तपाईँहरू त यो संहिता मास्नको लागि लाग्नु भएको, तपाईँहरूको अस्तित्वै छैन, अहिले किन जुर्मुनाको हो भनेर उहाँले त आरोप लगाउनु भयो। के भन्नुहुन्छ उहाँको जुन विचारलाई चाहिँ? यस्तो हुन्छ, अब संसारमा राजनीतिक दृष्टिकोणमा चाहिँ के हुन्छ भने अब कति ज्ञान छ आफूलाई भन्ने कुरा हो। आफूलाई ज्ञान पनि कुन लेभलको भन्ने कुरा हो, कोबाट दीक्षित हुने, कोबाट शिक्षित हुने भन्ने कुरा हो। अब हामीले भनेका कुराहरू पूर्वीय दर्शनसँग रिलेटेड कुराहरू हुन्। हामीले बोलेका कुराका साक्षी प्रमाण भनेको वेद, उपनिषद, महाभारत, रामायण जस्ता ग्रन्थहरू हुन्, शास्त्रहरू हुन्। उहाँहरूले भनेको चाहिँ के हो भने त्यो एनजिओले चलाएका पेपरहरू होइन, युरोपियनहरूमा भएका कुनै न कुनै कालखण्डमा भएका प्रयोगहरू र अहिलेको यो पश्चिमा संस्कृतिले अभ्यास गरेका तर्क वितर्कहरू हुन्। अब त्यसमा के हुन्छ भने हामी राष्ट्र संस्था पक्षधरहरू वा हिन्दू राष्ट्र पक्षधरहरू जसलाई भनिन्छ, हामीले जस्तो मुख्य कुरो त हिन्दू राष्ट्र धर्मकै कुरा हो, धर्म सापेक्ष र धर्मनिरपेक्षको लडाइँ हो। उहाँहरूलाई के सिकाइयो भने, उहाँहरूले जहिलेदेखि राजनीतिमा लाग्नु उहाँहरूलाई के सिकाइयो भने नेपालमा धर्मनिरपेक्ष हुनु भनेको चाहिँ सबैको हकहितको संरक्षण गर्नु हो भनेर सिकाइयो। जबकि त्यो न व्याकरणको हिसाबले न ग्लोबल्ली कुनै चेतनाको हिसाबले त्यो सर्वथा गलत कुरा हो। र त्यसकै आडमा अब यो जस्तो विकेन्द्रीकरण के गर्ने होइन, आफ्नो अधिकारलाई चाहिँ कसरी गाउँसम्म पुर्याउने भन्ने कुरामा संहिता भनेर कपी क्याट भयो। कुनै पनि मोडल लागू गर्नलाई त्यसका धेरै किसिमका आयामहरूलाई हेर्नुपर्छ। त्यो अध्ययन उहाँहरूमा थिएन, किनभने हामी पनि त आन्दोलनमा थियौँ नि, 62-63 का आन्दोलनमा हामी पनि थियौँ। हामीले एउटा निरङ्कुश सत्ताको विरुद्ध गरेका आन्दोलन चाहिँ नेपालको धर्म बेच्नलाई र देशलाई के अरे संहितामा लानलाई रूपान्तरण भयो। संहिता र हिन्दू राष्ट्र मतलब संहितामा जाने र हिन्दू राष्ट्र चाहिँ हटाउने भन्ने कुरा कुनै आन्दोलनमा त्यो आवाज उठाएको छैन, नारा पनि उठाएको छैन। हामी सबै आन्दोलनमा हामी सबै पनि सहभागी हो, हाम्रो आँखा अगाडि भएको आन्दोलन हो त्यो। र नेपालको आन्दोलन भएको चाहिँ के हो भने नेपाली जनताको सुख र समृद्धिको लागि भएको आन्दोलन हो। र एकात्म शासन व्यवस्था चलाएर पनि विश्वमा समृद्ध भएका धेरै मुलुकहरू छन्। तर त्यो आफ्नो शक्तिलाई, आफ्नो स्रोत साधनलाई कसरी गाउँसम्म पुर्याउने भन्ने पद्धति मिलेन भन्ने हिसाबले उहाँहरूले त्यो भन्नुभएको। तर हाम्रो पहिलेदेखिकै अडान के हो भने स्थानीय निकायहरूलाई बलियो बनाउनुपर्छ, यो बीचको प्रदेश खारेज गर्नुपर्छ भन्ने हो। हामीले पहिलेदेखि नै भनिरहेको कुरा हो। स्थानीय निकायलाई तपाईँले अहिले प्रदेशको पनि आदि अधिकार स्थानीय निकायलाई दिए हुन्छ, आदि अधिकार सङ्घले राखे पनि हुन्छ होइन। र स्थानीय निकायलाई अधिकार नदिकन उहाँले जसरी भन्नुभयो नि अहिले त्यहाँ भन्दै हुनुहुन्थ्यो जात जाति विविध भएको ठाउँमा हाम्रो 125 थरी नेपाली छन्। 125वटा राज्य दिन सकिन्छ र 125 ठाउँमा बाँड्न सकिन्छ र मुलुकलाई सकिँदैन नि त। भनेको त्यो सीमित वर्ग जो अलिकति बढी बोल्न जान्दछ, अलिकति स्रोत साधन छ, अलि पेल्न सक्छ, त्यसको मात्र नाममा राज्यकरण गरेर वा उसलाई मात्र अधिकार दिने गरी त जान उहाँहरूले पनि खोजिआएन। उहाँहरूको दस्तावेजहरू हेर्दा त सबैलाई समान हक अधिकारको कुरा छन्। समान हक अधिकार भनेको चाहिँ के हो भने कानुनी रूपमा स्थानीय निकायहरूलाई शक्तिशाली बनाउने कुरा हो। किनभने अहिले पनि गाउँपालिका जो छ, हामी जुन गाविसमा हुर्क्यौँ त्यो गाविसमा दिएको अधिकार पनि कटेर उहाँहरूले अहिले उसमा दिनुभएको छ, के अरे गाउँपालिका बनाएर दिनुभएको छ। जबकि हाम्रो गाउँमा एउटा वडाबाट पहिले गाविसमा एउटा वडाबाट 10 नम्बर वडामा जानलाई 1 दिन लाग्थ्यो। अहिले त्यो एउटा वडाबाट त्यो के अरे गाउँपालिकाको
गाउँपालिकाको कार्यालय राखेको ठाउँमा जानलाई फेरि त्यस्तै लाग्छ। जस्तो हामी यो संहिता कुरा गरिरहेका छौँ, धर्म कुरा गरिरहेका छौँ, संहितालाई चाहिँ धर्मसँग किन जोडेर हेरिएको हो त? होइन, त्यो जोडिया छैन। धर्म अलग विषय हो, संहिता अलग विषय हो। संहिता भनेको शक्तिलाई अब कसरी के अरे वितरण गर्ने, होइन, स्रोत साधनलाई कसरी लोकल लेभलमा पुर्याउने भन्ने मोडल हो। धर्म भनेको मान्छेको जीवनशैलीसँग रिलेटेड कुरा हो, जन्मेदेखि मर्ने बेलासम्मका आचरणका कुरा हुन्, नैतिकताका कुरा हुन्, होइन। तर यसलाई चाहिँ यो अहिलेको 62-63 जनआन्दोलनले संवैधानिक रूपमा संस्थागत गरिदिनाले विवाद सुरु भयो। किनभने धर्म निरपेक्ष हुनुपर्छ भने कसैले नि मागेको थिएन, जरुरी पनि थिएन। धर्म जस्तो धर्म सापेक्ष भनेको त के हो भने, धर्म सापेक्ष भनेको त हिन्दू पनि मान्ने, बुद्ध पनि मान्ने, क्रिस्चियन पनि मान्ने, मुस्लिम पनि मान्ने, सबै मान्ने भन्ने हो। तर उहाँहरूको स्कुलिङ के छ भने धर्म सापेक्ष भने चाहिँ हिन्दूको मात्र हो, त्यो कुनै पनि व्याकरणले पुष्टि गर्न सक्दैन। धर्म कुरा उठाउन त यहाँ हुलदुङ्गा विभिन्न हिंसा पनि हुन सक्छ नि त। हाम्रा भारतलाई पनि फर्केर हेरौँ न त, धर्मको नाममा विभिन्न खालका हिंसा भएका छन्। अहिलेसम्म नेपालमा यो हिंसाको विरुद्धमा लाग्न हुँदैन भनेर धार्मिक गुरुहरू संयम भएर यसै गरी प्रवचन माध्यमबाट, शिक्षा माध्यमबाट बुझाउनु पर्छ भने उनीहरूले हिंसा नभएको होइन। भने काङ्ग्रेस र कम्युनिस्टको जन्मै हिंसाबाट भयो नि। उहाँहरू जहिलेदेखि उहाँहरूको जन्म भयो तिनै पार्टीबाट फुटेर टुटेर उहाँहरूले अहिले जे गुट बनाए पनि ती सबै गुटहरूको जन्मिने आधार भनेको हिंसा हो। उहाँहरू हिंसाकै माध्यमबाट उत्पत्ति हुनुभएको हो र नेपालमा अहिले जति वितण्डा चलिरहेको छ उहाँहरूकै कारणले भएको छ, हाम्रो कारणले होइन। हामी त मठ मन्दिरमा बस्छौँ, मन्दिर पूजा गर्छौँ, देवता पूजा गर्छौँ, आफ्नो हिसाबले बाँचिरहेछौँ। हामीले कहिले राज्य सत्ता हाम्रो हातमा चाहियो भने पनि अब नम्बर 1 उहाँको वस्त्र र उहाँको गुरु भएको नाताले उहाँमाथि म धेरै खरो रङले म प्रहार गर्न चाहन्न। तर उहाँको प्रस्तुतिबाट पनि उहाँ के देख्यो भन्दाखेरि उहाँ अति हिन्दूवादी ज्ञानेन्द्रभन्दा कम छैन। उहाँको विवेकको स्तर र उहाँको जने विवेकको जने एउटा स्तर पनि उहाँको भनाइबाट पनि पुष्टि हुन्छ कि उहाँलाई म स्मरण गराउँ 10 वर्ष जनयुद्धमा अहिलेका नेकपा डबलका एउटा अध्यक्ष प्रचण्ड 10 वर्षीय जनयुद्धकालमा गाउँघरमा गाई र गोरु काटेर धर्मनिरपेक्ष हामी घोषणा गर्छौँ, यो अति हिन्दूवादी कानुन हामी खारेज गर्छौँ भनेर कुरा उठाएको उहाँलाई सर्वज्ञातै होला। एउटा कुरा 62को जनआन्दोलनमा रतपाकमा राति गनगने नारा भनेको ले जनता खुकुरीले ज्ञानेन्द्रको टाउको छप्काइदिए भन्ने, यो पनि गणतन्त्रको पक्षमै यस्तो नारा लाग्थ्यो भनेपछि उहाँले अहिले भन्नुभयो यो त उठेकै होइन, यो मुद्दै उठ। अब अर्को कुरा नाराको रूपमा थिएन। अब जहाँ उहाँले हत्याको जुन काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ हत्याको एउटा सृष्टि नै हुन् भन्नु, हिंसाबाट सुरु भएको भन्नुभयो। अब राजदरबारमा जुन कोत प्रभावदेखि लिएर वीरेन्द्रको वंशनाच के कम्युनिस्ट काङ्ग्रेस कम्युनिस्टले आएर गराएको हो। गुरुले हामीलाई गलत गर्यो भनेर काङ्ग्रेस कम्युनिस्ट चाहिएको हामीलाई, छोड्नुस् न, हैन? मैले त्यो राज सुन्नु। राजदरबारले गलत गर्यो भनेर काङ्ग्रेस कम्युनिस्ट चाहिएको हामी उनीहरु जस्तै हुने हो त? हामीले के भन्यौँ भन्दाखेरि यो 120 जाति भएको मुलुकमा सबै जातिहरूको पहिचानको आधारमा, उसको ऐतिहासिक थाथलोको आधारमा प्रदेशहरूको नामाङ्कन सीमाङ्कन हुनुपर्छ, गाविस जिल्लाहरूको नामाङ्कन सीमाङ्कन हुनुपर्छ। तामाङ बस्तीलाई 4 वटा चाहिँ जिल्लामा विभाजन गरेर उनीहरूको बाहुल्यतालाई अल्पसङ्ख्यकमा पारेर त्यहाँबाट ब्राह्मण क्षेत्री पारेर ब्राह्मण क्षेत्री निर्वाचित हुने त्यो महेन्द्र ल्याएको राज्य व्यवस्था हामीले स्वीकार्य छैन। कमसेकम गाउँपालिकामा पनि भोलि त्यो गाउँपालिका बन्दा पनि त्यो गाउँपालिकाबाट तामाङ जातिहरू बस्नेको ऐतिहासिक थाथोलालाई सिमाना राखेर त्यो गाउँपालिकाले चाहिँ के भन्छ गठन भयो खण्डमा प्रशासनहरू चाहिँ चलाउन पनि सजिलो हुन्छन्, भाषा प्रयोग सजिलो हुने भयो, एउटै चिजले सबैलाई सम्बोधन। तर यहाँ त के हो भन्दाखेरि हामी अल्पसङ्ख्यक अहिले उहाँले भन्नु भने 120 जाति राज्य दिएर चाहिँ पुग्छ, पुग्दैन, सम्भव पनि छैन। त्यसकारण संविधानमा लेखेको छ जुन जाति समुदायको 1% राष्ट्रिय जनसङ्ख्याको 1% जनसङ्ख्या छ उसको चाहिँ पहिचान जनित प्रदेशहरू हुने, जसको चाहिँ 1% भन्दा कम जनसङ्ख्या छ उनीहरू बसेको ठाउँमा चाहिँ स्वायत्त र संरक्षित क्षेत्र हुने भनेर त संविधानमा उल्लेख छ नि। अब उहाँहरू जस्तो सङ्घीयतालाई धराशायी बनाउनेले कपोकल्पित आधारहीन चाहिँ भ्रामक यस्तै कुराहरू, यो सङ्घीयता भनेको जातीय राज्य हो, सङ्घीयतालाई देश विघटन गर्छ। नेपाल जस्तो चाहिँ यत्रो चाहिँ मुलुकमा सङ्घीयतालाई कहाँ टिक्न सक्छ? सके छैन। अहिले ऋण लाछ भन्नु न, अहिले यो मेरो कुरा कति ऋणमा छ? जस्तै यो कुरा अब 75 जिल्लाका न्यायाधीश, 75 जिल्लाका सिडिओ, 75 जिल्लाका डिएसपी, होइन, 75 जिल्लाका विभिन्न जिल्लाका हाकिमहरूलाई कार्यालय दिन सक्ने, गाडी दिन सक्ने मान्छेले 12 वटा चाहिँ प्रदेशको चाहिँ मुख्यमन्त्रीलाई चाहिँ कार्यालय गाडी दिन सक्दैन।
त्यसकारणले त्यो त खारेज हुँदैछ, उहाँहरू त्यही भएर जस्तो नदिए हो। उहाँहरू खारेज हुँदैछ, जस्तो त्यही भएर नदिए हो होइन त्यो। सम्पूर्ण फुपूका मामाका काकाका चाहिँ नि अंश चाहिँ हडपेका ज्ञानेन्द्र शाहीका चाहिँ नि ज्ञानेन्द्र शाहका अंश र वंशको आधारमा चाहिँ अहिले राजतन्त्र फर्काउने दिवस सपनामा उहाँहरू जस्तो गुरु लाग्नु। यो गुरुलाई म विनम्र अनुरोध गर्छु, गुरु तपाईँ आफ्नो चाहिँ इज्जत र सम्मानलाई अटल रहने हो। हाम्रोबाट पनि तपाईँप्रति सम्मान हुने हो भने तपाईँ नेपालमा राजतन्त्र फर्काउने र यो 120 जाति भएको मुलुकलाई हिन्दू राज्य बनाउँछु भन्ने कल्पनामा तपाईँ जानुभयो भने तपाईँले गेरु वस्त्र लगाएको कुनै अर्थ नै हुँदैन। ल उहाँको प्रश्न जवाफ दिनुहोस्। उहाँले त नआउनुहोस् न, हातै जोडेर बिन्ती गर्नुभयो। पहिलो कुरो उहाँ पनि कुनै न कुनै राजाकै वंश हो। उहाँले अहिले बिर्सिनु भयो आफ्नो इतिहासलाई सम्मान गर्नुहुन्न। हाम्रो ग्रहमा राजा हुन्छ सूर्य हो, हाम्रो जङ्गलमा राजा हुन्छ, राजा रानी हुन्छन्, बर पिपल हाम्रा राजा रानी हुन्, जनावरमा पनि सिंह हामीले राजा मान्छौँ होइन। यो राजा भनेको कुनै शाह परिवार, कुनै लिच्छवी परिवार, कुनै के अरे कुन कालखण्डको कुरा गरे होइन। हामीले भनेको 1,95 करोड वर्ष अगाडि जहिलेदेखि पृथ्वीमा यो मानव जीवन सुरु भयो, यो पृथ्वी उत्पत्ति भयो, 1,95 करोड वर्ष भन्छ पूर्वीय दर्शनले। त्यहाँदेखि आएका मानव सभ्यताहरूको प्रतिनिधि र यो संसारका अहिलेका यी सामाजिक व्यवस्थाका आधारशिला भनेका राज संस्थाहरू हुन्। र उहाँहरूले राजतन्त्र भनिदिइरहनु भएको छ। तपाईँले नै अहिले राजतन्त्र भन्नुभयो, हामीले राजतन्त्र भने होइन। हाम्रा दस्तावेजहरू राज संस्था भनेका छौँ। राज संस्था भनेको के हो भने कार्यकारी राजा होइन, त्यो देशको अभिभावक संस्था हो। त्यही संस्थाले आज उहाँलाई नेपाली भन्ने परिचय दियो, मलाई नेपाली भन्ने परिचय दियो। तर तपाईँहरू त राजा देश बचाउ भन्नु पनि लाग्नु भएको छ नि त। राजा राज संस्थाको रूपमा त राजा आउँछ नि। होइन ल उहाँले भन्नु न, गुरुजीले मलाई भन्नुहोस् न, राजालाई किन विश्वास गर्नु? नेपालमा होइन, सुन्नुहोस् सुन्न, न, गुरुजीले मेरो अनुरोध छ, गुरुजीले मेरो अनुरोध छ, एउटा राष्ट्रपति खराब भयो भने राष्ट्रपतिको संस्थै खारेज हुन्छ। हामी राष्ट्रपति परिवर्तन हुन्छ नि। गुरुजीले राजा मन परेन भने नयाँ राजा राख्न मिल्छ। गुरुजीले म के अनुरोध गर्न चाहन्छु भन्दा संसदले निर्णय गर्न मिल्छ। गुरुजीले म के अनुरोध गर्न चाहन्छु, ल हामी गणतन्त्रवादी त अब नेपालको यो माटोमा राज संस्था फर्किन्छ भन्ने परिकल्पना गर्नु भनेको ढुङ्गाबाट चाहिँ म पानी निकाल्छु भने जस्तै कठिन हो भन्ने कुरो म भन्छु। ल उहाँले राज संस्था नेपालमा फर्काउने भयो, अब वीरेन्द्रको वंश त सबै नष्ट हो, वीरेन्द्रको त वंशै नआउने भयो। अब उहाँले राज संस्थामा राजा भनेर चाहिँ कसलाई मान्ने भन्नुहोस् न? ल कसलाई मान्ने तपाईँलाई भन्नुहोस्। ल भन्नुहोस्। पहिलो कुरो के भने कसलाई मान्ने भन्नुहोस् न? ल म भन्दैछु त। ल वीरेन्द्रको वंश मात्र राजा हुनुपर्छ भनेर पनि कुनै ग्रन्थमा लेखा छैन। यो पृथ्वीनारायण शाह, सुन, यो पृथ्वीनारायण शाहले बनाएको मुलुक हो, एकीकरण गरेको मुलुक हो। पृथ्वीनारायणको शाहको वंशबाट कोही पनि राजा हुनसक्छ, त्यो संसदले निर्णय गरेको। सुन्नु, जो पनि हुनसक्छ। जस्तो सुन्नु, राजा ज्ञानेन्द्र हुनसक्छ। ल ज्ञानेन्द्र तपाईँको राजा गरे, पारसले हुन्न भनिसक्नुभयो ज्ञानेन्द्र नाति हुनसक्छ र श्रुतिको छोरी अर्को लागि छ। तपाईँ सुन्नु, वीरेन्द्रकै खोज्नुहुन्छ भने पनि श्रुतिको छोरी अर्को जिउँदैछ। त्यस्तो व्यक्तिलाई हामीले फेरि राजा बनाउन सक्छौँ। जस्तो कि तपाईँले पारसको दिनु, पारस कति आलोचित व्यक्ति हो। पारस आफै हुन्न भनिसक्नु दिपेन्द्रलाई हत्यारा के अरे आफ्नो बाउको हत्यारा पनि बनाउने अनि सिरपेज पनि लगाएर चाहिँ राजा बनाउने त्यो षड्यन्त्रकारी यस्तै गुरुहरूको कारण हो कि नातिलाई बनाउनु होइन भने श्रुतिको बनाउने श्रुतिको छोरा बनाउनु राजवंशमा श्रुतिको छोरा बनाउनु। सुन राजाको छोरा राजा हुन्छ, चाहियो भने श्रुतिको छोरा बनाउनु। राजाको छोरा राजा हुन्छन्। हैन तपाईहरु आजसम्म कसलाई बनाउने भन्ने कुरा टुङ्गो लाग्नु भएको छैन भने एउटा कुरो अबको 5 वर्षपछि कसलाई राष्ट्रपति बनाउनु भनेर कुनै पार्टीले भन्न सक्दैन। संसदले जुन दिन राज संस्था राख्ने र त्यसको प्रतिनिधिहरू बनाउने भन्छ नि, त्यो संसदले निर्णय गर्ने हो। आधार त तयार गर्न सक्नुहुन्छ तपाईहरु। त्यो वंशभित्र सुन्नु, त्यो वंशभित्र संसदले जसको बारेमा निर्णय गर्छ, तपाईले भने जस्तो भएका मान्छे मध्ये उपयुक्त पात्र, भएका मान्छे मध्ये उपयुक्त पात्र यसको निरन्तरतामा काहीँ न काहीँ फुल स्टप लाग्न भइसकेपछि त्यसपछि राजावादीहरूले के कल्पना गरे भन्दाखेरि सेरेमोनियल राजा, संवैधानिक राजा होइन, सेरेमोनियल। अघि भन्नुभयो नि कार्यकारी होइन, उहाँलाई चाहिँ यसो के अरे सेरेमोनी एउटा मानर्थको मान खातिर अनि उहाँलाई स्वीकार्दैन। पारस त्यसको बाधक, सुन्नु न, पारस त्यसको बाधक भन्छ भने पारसको छोरा वीरेन्द्रलाई चाहिँ बेबी किङ बनाउने भन्ने खालका चाहिँ प्रस्ताव लिएर आउँछ। किन भन्न त्यो सम्भव छैन। मैले भने नि सम्भव तपाईले 17,000 सहितको सपनालाई तपाईले कसरी सम्पन्न गर्नुहुन्छ? 17,000 हैन 17 लाख मरेर पनि हामी सम्भव बनाउँछौँ। कारण के भने मर्दैमा हुने होइन। कसरी बनाउनुहुन्छ तपाईहरुले? कसैका पनि इतिहास, धर्म, संस्कृति र परम्परालाई नष्ट गर्छु भनेर यो धरतीमा कोही हिँड्छ भने एक दिन त्यो आफै नष्ट हुन्छ। किन म कारण बताउँछु। हेर्नु, राष्ट्रपति भनेको के? राष्ट्रपति, राष्ट्र भनेको देश, मेरो आमा, पति भनेको श्रीमान, मालिक, के अरे अब के अर्थ लाग्छ पतिको?
राष्ट्रपति भन्ने शब्द कुनै पनि हिसाबले शास्त्रीय हिसाबले ठिक छैन। बुद्ध दर्शन अनुसार पनि ठिक छैन, हिन्दू दर्शन अनुसार पनि राजा भनेको के हो भने राजा भनेको कुनै वंशको आधारले मात्र छैन। तपाईँले इतिहास हेर्नुहोस्, स्वस्तानीमा नवराजलाई हात्तीले माला लगाइदिएर राजा बन्छ, द्रव्यशाह लिगलिङमा दौडेर राजा भयो होइन। कुनै बेलामा कुनै कालखण्डमा वंशको आधारमा भाषण महाभारतकालीन भरत राजाले आफ्नो छोरो ठेक्न भएपछि हामी नेपालमा तपाईँ सुन्नुहोस् न, मैले भन्नु परापूर्व कालको इतिहासलाई चाहिँ कोट्याएर परापूर्व कालको वेद जने उसमा धर्मशास्त्रमा लेखेको कुराले नेपालमा राजतन्त्र फर्काउने आधार खोज्नुहुन्छ भने तपाईँ गलत मार्गमा तपाईँ हिँड्दै हुनुहुन्छ। 70,000 नेपालका शहीदहरूले बलिदानी दिएको छ के को लागि भन्दाखेरि कमसे कम एउटा गरिबको झोपडीबाट गरिबको जने झोपडीबाट गरिबको मतले यो देशको वडा अध्यक्षदेखि राष्ट्र अध्यक्षसम्म हुने राजनीतिक व्यवस्था गणतन्त्रात्मक व्यवस्था आफ्नो जीवन कसरी हुन सक्थ्यो? तपाईँले भनिरहँदाखेरि त्यही नेतृत्व ह्यान्डल गर्नेहरूले त अहिले संहिता विरोधीमा उत्रिया देखिया छ, संहिताको व्यवस्था गरेका संहिता विरोधी चाहिँ कुरा कहाँ उहाँले नेपालको जनताको अहिलेको यो पहिलो संविधान सभा र दोस्रो संविधानको निर्वाचनको जनादेशबाट गुरुले पनि अलिकति बुझ्नु पर्यो कि हिजो हिन्दू राष्ट्र र हिन्दू राजा चाहिन्छ भने राप्रपा 27 सिटको पार्टी अहिले क्षेत्रीय पार्टीमा सीमित भयो। जनताको जनादेश त मान्नुहुन्छ नि कि अहिले पनि त्यहाँ कुनै चाहिँ षड्यन्त्र भयो? तपाईँले त बुझ्नुहुन्छ नि। मैले भने प्रजातन्त्र पक्षधर पार्टीहरूभित्र अहिले पछिल्लो अवस्थामा आएर कम्युनिस्ट पार्टीहरू काङ्ग्रेस अलिकति चाहिँ अग्रगमनतर्फ उन्मुख छ। त हिजो काङ्ग्रेसले त भन्थ्यो नि राजतन्त्र हाम्रो जहिले पनि दाहिने हुन्छ भने काङ्ग्रेसले पनि जब राजा तानाशाही भयो उसले त राजालाई त काँधबाट फालिदियो होइन, बोक्न छोड्यो। तर कम्युनिस्टका चाहिँ मानिसहरू अहिले पनि कता कता यो देशमा हिजो त्यो राप्रपाले ल्याएको चाहिँ 8 लाख भोट चाहिँ कसरी तान्ने भन्दाखेरि हामीले पनि बेला बेलामा हिन्दू राज्य चाहिन्छ अनि हिन्दूको चाहिँ के अरे एउटा संवैधानिक चाहिँ राजा चाहिन्छ भन्ने ढङ्गको कुरा चाहिँ कम्युनिस्टले गर्न थाल्यो भने सूचक कहाँबाट पायो भन्दाखेरि विद्यादेवी भण्डारीको छोरीको बिहामा ज्ञानेन्द्र शाहको उपस्थिति त्यो गणतन्त्रको लागि उपहास हो। राष्ट्रपतिले तत्काल निलम्बन गर्नु पर्यो। कुनै पूर्व राजा चाहिँ कुनै आफ्नो इष्टमित्रसँगको कुनै वैवाहिक समारोह मलाई भन्नुहोस् न, त्यसमा शंका गर्न मिल्छ? गणतन्त्रको पक्षधर राष्ट्रपति विद्यादेवी भण्डारी र ज्ञानेन्द्र शाह छ उनीहरू एक अर्कालाई त्यो बेलामा पायो भने त मार्थे। ज्ञानेन्द्र पाए विद्यादेवी भण्डारी तपाईँको संस्कार र संस्कृति यो 120 जाति भएको मुलुकमा हिन्दू राजा र हिन्दू राज्य बनाउनेतिरतर्फ उन्मुख छ। मेरो संस्कार र संस्कृति समानताको आधारमा राज्य व्यवस्था हुनुपर्छ भन्ने तपाईँले सुन्नुहोस्, मलाई भन्नुहोस् कि यो देशको तानाशाही ज्ञानेन्द्र जसलाई जेल हाल्यो नागार्जुनमा हामीले नजर बन्द राख्यौँ त्यो राजालाई उसको छोरीको विवाहमा नबोलाइ नहुनु पर्ने हाम्रो यो गणतन्त्रात्मक देशको पहिलो महिला राष्ट्रपतिले कस्तो खालको बाध्यात्मक अवस्था आयो? जनतालाई त जान्न चाहन्छ नि, जनताले सुन्न चाहन्छ नि। होइन पूर्व कुनै पनि देशका शासकीय व्यवस्था के हुन्छ भने पूर्व राष्ट्र प्रमुखहरूलाई राष्ट्र प्रमुखले अतिथिको रूपमा स्वागत गर्नु त्यो संस्कार हो। त्यो संस्कार र संस्कृतिका भाषा उहाँले बुझ्नुहुन्न, किनभने नेपालका संस्कार र संस्कृति नष्ट नगरिकन उहाँहरूको अभिष्ट पुरा हुनेवाला छैन। म अगाडिकै एजेन्डामा जान्छु। संघीयताले उहाँले खुब फाइदा भनिरहनु भएको छ नि। म हिजो मेरो घर बनाउँदाखेरि म राज्यले केही पनि पैसा तिर्दैन थिएँ। आज मैले एउटा इट्टा थप्दा पनि राज्यले पैसा तिर्नुपर्छ। त्यसको पर्सेन्टेज हेर्नुहोस्, कमाइभन्दा बढी राज्य। मेरो निजी सम्पत्तिमा निजी घर बनाउँदा पनि राज्यले पैसा तिर्नुपर्छ। पानीको पैसा, बत्तीको पैसा, टेलिफोनको पैसा, अनेक पैसा राज्यले लिने काम मात्र गर्छ। 50 रुपियाँको तेल हामीले प्रयोग गरेको आज 100 कटिसक्यो होइन। आज सुन्नु, जताततै राज्य हेर्नु, गाउँका केही न केहीका उपलब्धि नहुने खेत पनि बारी पनि उहाँहरूले ट्याक्स लगाएर लुटि नै रहनु भएको छ संहिताको नाममा होइन। आज महँगी बढी छ। सुन्नु, संहिताको नाममा विदेशीको पैसा लिएर आउनु भएको छ, त्यो भ्रष्टाचार भइरहेछ। निर्दलीय पञ्चायती व्यवस्था हुँदाखेरि त्यस्तो पैसा बजाउने रेडियो ट्रान्जिस्टरको चाहिँ लाइसेन्स लिएर कर तिरेको तपाईँले बिर्सनु भयो? तपाईँ चाहिँ हिजो पञ्चायत कालमा
एउटा सानो घरमा थोत्रो रेडियो बजाउँदाखेरि लाइसेन्स लिनुपर्ने, त्यसको कर हाम्रो पालामा त्यस्तो थिएन। तपाईँको पालामा नहोला, हाम्रो पालामा त्यस्तो थिएन हैन। त्यो त्यसको के भन्नुस् भने संघीयताको नाममा आज ढङ्गले जुन भ्रष्टाचार भइरहेछ त्यसले हाम्रो देश ऋणमा डुबिरहेछ। भ्रष्टाचार तपाईँको पालामा भएको थिएन, राजाको पालामा भ्रष्टाचार भएको थिएन। आँकडामा गफ गरौँ। भ्रष्टाचार भयो त संघीयताको नाममा। 7 साल अगाडि कति ऋण थियो भन्नु। नेपालको ऋण 7 साल अगाडि कति ऋण थियो, 17 सालमा कति ऋण भयो, 46 सालमा कति ऋण भयो, 62-63 मा कति ऋण भयो, आज 76-77 मा देशको ऋण कति छ तपाईँ मलाई आँकडा दिन सक्नुहुन्छ? त्यो ऋण संघीयताको कारण होइन, संघीयताको कारणले अहिले सुन्नु 62-63 पछि जनयुद्धलाई व्यवस्थापन गर्ने नाममा पहाडे नस्लवादी शासकहरूले जसले एउटा राजनीतिक शक्तिलाई आफ्नो स्वार्थ सिद्ध गर्ने, सिङ्गो मुलुकको समृद्धि, सिङ्गो नेपाली जनताको सुखमा भन्दा पनि आफ्नो आसेपासेलाई पक्ष पोषण गर्ने, उसलाई पोषाउने हैन, राज्यको ढुकुटी लिएर आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्ने प्रयोजनमा ती नस्लवादी पहाडे ब्राह्मण शासकहरू लागेको हुनाले यस्तो अवस्था देशको तर यसलाई गणतन्त्रको कारणले तपाईहरु पनि गणतन्त्रवादी पनि त उहाँले यसले भन्नु भने गणतन्त्र सुन्नुस् न हिजो सुन्नुस् न के अरे गोकुल बास्कोटले 70 करोडको भ्रष्टाचार गरेको अभियोग लाग्यो अथवा त्यो प्रकरणमा उहाँ मुछेको छ। त्यो भन्दामा एमालेले 70 करोड खायो भन्न मिल्छ? तर पनि धेरै मुछ्या छ, तहको मान्छेमा भ्रष्टाचारको अडियो 70 करोड कमिसनको अडियो आइसकेपछि भ्रष्टाचारको चुलो त कहाँसम्म रहेछ, कसले भ्रष्टाचार गर्छ भन्ने वर्तमान गणतन्त्रात्मक संघीय धर्मनिरपेक्ष नेपालमा पनि भ्रष्टाचारीहरू रहेछन् भन्ने कुरो अहिलेको पछिल्लो तथ्यले साबित गर्छ। त्यसो भन्दैमा मन्त्री नै रहेछन् भन्ने संघीयता गणतन्त्र नै खराब भनेर उहाँलाई जुन ढङ्गले औँल्याउनु खोज्दै हुनुहुन्छ नि, यो कुरा चाहिँ नाइन्साफी हुन्छ। सहमति गरौँ न, प्रदेशका यी सांसद मन्त्री दुनियाँदारी पाल्न हामीलाई यसै पनि सेन्टरकै त खर्च बढी भइरहेछ, प्रदेशका सबै खारेज गरिदिउँ। र तपाईँले जे अघि भन्नुभयो नि अधिकार दिने समानताको आधारमा 753 125वटा जातिको कुरा छोडिदिनुहोस्, 753 वटा गाउँपालिका र नगरपालिकालाई यो प्रदेशको सबै अधिकार दिउँ न, के बिग्रिन्छ? गाउँ सुन्नुहोस्, अनि किन चाह्यो तपाईँलाई त्यो बिचका प्रदेश किन चाह्यो, सांसद किन चाह्यो, मन्त्री किन चाह्यो, दुनियाँ बिचका हामीले भन्यौँ म त संघीयता चाहिँदैन भन्नुहुन्छ त के हो? एउटा फाइल गरेर तीन ठाउँमा किन जानु पर्यो? बाबा वहाँ त संघीयता चाहिँदैन, राजतन्त्र चाहिन्छ भनेर चाहिँ मैले अघि नै भने विद्या ठिक छ, राज संस्थै भन्नुहोस् ल, वेदको आधारमा राज संस्था बिउताउने होइन, 120 जाति भएको ठाउँमा हिन्दू राज्य चाहिँ स्थापना गर्ने, यो कुन चाहिँ एउटा के अरे एउटा पटमूर्खले पनि यो कल्पना गर्न सक्छ? उहाँ जस्तो गुरुबाट यस्तो विवेकहीन कुरा चाहिँ गर्नु आफैमा एउटा लज्जास्पद हो। त्यस कारणले म गुरुलाई के भन्न चाहन्छु भन्दाखेरि किन हामीले के अरे सङ्घीय राज्य व्यवस्थामा हामीले 3 तहको चाहिँ नि के अरे सरकारको कल्पना गऱ्यौँ। एउटा सङ्घीय सरकार, एउटा साझा चाहिँ साझेदारीको आधारमा चल्छ, प्रदेश सरकार जो पूर्ण स्वायत्तताको आधारमा चल्छ, र स्थानीय सरकारहरू प्रदेश सरकार मार्फत आउनुपर्छ। जस्तो कि आङ्काजी जस्तो हामी संघीयताको कुरा गरिरहेका छौँ, आज मात्रै राष्ट्रिय सभाको जुन त्यो प्रतिनिधि सभामा चाहिँ त्यहाँका सांसदहरूले यतिसम्म भन्यो कि यो सङ्घीय व्यवस्था धरापमा पर्यो भनेर चिन्ता प्रकट गर्नु भएको छ। आज मात्रै यो खास के हुन लाग्यो हो के यसको ठिक छ, मैले भने ज्ञानेन्द्रका चाहिँ नि के भन्छ अलिकति चाहिँ नि टुनामुनाले फेला परेका काङ्ग्रेसभित्र पनि सांसदहरू छन्। अब गगन थापा जस्तो मान्छेले राष्ट्रिय सभा ज्ञानेन्द्रका मान्छेहरू छन् त छन्। म तपाईँलाई भन्छु नेपालका कम्युनिस्टका चाहिँ संस्थापक नेताहरू होइन, यो देशका युवा नेता भनेर चिन्ने गगन थापाहरू यो देशमा हिन्दू अधिराज्य चाहिन्छ भन्ने पक्षमा वकालत गर्न थाले। कृष्णप्रसाद सिटौलाहरू भने कुनै बेलामा यही शक्तिहरू यो देशमा हामी पहाडे ब्राह्मणहरूको शासन सत्तामा आफ्नो प्रभुत्व टिकाइ राख्नका लागि हामीलाई राजा अभिभावक रूपमा चाहिन्छ भन्नु पनि भेट छैन। किन भन्दाखेरि राजाले त टिका त बाहुनको मात्र लाउँछन् होइन, जनजातिको त टिका लाउँदैन। इरिटेसन किन भन्दाखेरि यो राज संस्थाले यो पृथ्वीनारायण शाहको वंशले जुन दिन पृथ्वीनारायण शाहले यो देशको विभिन्न जात जातिहरूको आफ्नो स्वशासित राज्यहरूलाई गोर्खा राज्यमा विलय गरायो, गोर्खा राज्यको उपनिवेश लादियो, त्यति बेला माटोको मात्रै एकीकरण गर्यो, मानिसको एकीकरण गरिएन।
त्यो मानिसको एकीकरण नगरेको कारण हाम्रो भाषा धर्म संस्कृतिहरूले सिंहदरबारमा स्थान प्राप्त गर्न सकेन। त्यसकारणले हामी के चाहन्छौँ भन्दाखेरि साँच्चै यो पृथ्वीनारायण शाहले त्यो बेलामा राज्य एकीकरण गरेको हो, साम्राज्यवादी शक्तिबाट चाहिँ आफ्नो चाहिँ अस्तित्व बचाउनको लागि यो राज्य एकीकरण गर्यो। सिंहदरबारमा त 120 जातिको प्रत हुनुपर्ने भयो नि त। ठिक छ, आङ्गाजी म रोकेँ, उहाँलाई म भन्छु 2074 सालको चुनावको नतिजा हेर्ने भने तपाईँहरूलाई चाहिँ चाहिँदैन, चुप लागेर बस भनेर चाहिँ जनताले तपाईँहरूलाई हटाए होइन। तर अहिले फेरि तपाईँहरू सर्वलाउन थाल्नु भएको छ। आर्यघाटमा पुगिसक्यो यो विषयवस्तु, राज संस्था फेरि फर्काउँछु भनेर लाग्नु भएको छ। यो के हो, खास के हुन लाग्यो हो कि तपाईँहरू किन चलमलाउनु भयो, कसैले चलमलाइदिया हो कि विदेशीको हात छ कि तपाईँहरू आफै चलमलाउन लाग्नु भएको के हो खास? जस्तो यो नेपालमा के छ भने नेपालका राजनीतिक दलले काम गर्न सकेनन् भने राजा ज्ञानेन्द्रले बिगार्दिया हुने, अनि नेपालमा कुनै आइडियोलोजी साँच्चै स्वदेशी आइडियोलोजी आयो भने नेपालीहरूले कुनै अभियान चलायो भने यहाँ कुनै विदेशीको हात छ कि भन्ने यो दुईवटा भूत चाहिँ वीरमा साँच्चै नेपालभरि मडारिरहन्छ। म यतातिर धेरै समय खर्च गर्न चाहन्न। किन? तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, किन भन्ने कुरो। काङ्ग्रेस र कम्युनिस्टले जे गर्छु भनेर 70 वर्षदेखि यो देशमा आन्दोलन गरिरहेछन्, कति क्षति गरिरहेछन्, राष्ट्रिय क्षति कति भइरहेछ। उहाँहरूले पटक पटक प्रधानमन्त्री पनि हुनुभयो, राज्य पनि चलाउनु भयो। 30 वर्षै पञ्चायतलाई गाली गरेर अहिले पनि उहाँ थाक्नुहुन्न। 30 वर्ष भइसक्यो बहुदल आएको होइन। अब यो गणतन्त्र आएको पनि लगभग 10 वर्ष। राजतन्त्र आएको कति वर्ष हो? 46 सालदेखि अहिलेसम्म कति भयो भन्नु होइन, भनेको 46 सालदेखि कति भइसक्यो? राजाले यो देश रुल गरेको 250 वर्ष भयो। हो, अब उहाँ फेरि अहिले त पृथ्वीनारायण शाहले कसरी गाली गर्दै हुन्थ्यो भने 250 उसले राज्य एकीकरण गरेपछि 250 वर्ष चाहिँ उनीले चलाए यसरी कुरा गर्नुभएको थियो। उनी कहिले मरेर गए, कहिलेसम्म उनले शासन गर्न पाए, कहिलेसम्म एकीकरण गरे, त्यो पछिका वंशजले राज्य व्यवस्था सम्हाल्न सके कि सकेनन् भन्ने कुरा उहाँले ख्याल गर्नुहुन्न। सकेनन् भने राजाहरू बसेरै 7 सालको प्रजातन्त्र आएको हो। राणाका विरुद्ध राजाहरू पनि लागेका हुन् र 17 सालमा पनि 17 साल र 7 सालको बिचको इतिहास पढ्नुहोस्, हेर्नुहोस्, यति घिनलाग्दो इतिहास छ। प्रजा परिषद र नेपाली काङ्ग्रेस त्यतिखेरको काङ्ग्रेसका गतिविधिहरू हेर्नुभयो भने वाक्कदिक्क भएर 17 सालमा गरेको देखिन्छ। 17 सालको व्यवस्थालाई हामीले पटक पटक गलत भनेर हटाइसक्यौँ, त्यो विषयमा गफ गर्नु पर्दैन। अब हामीलाई राम्रो चाहियो कहिलेदेखि? 46 देखि राम्रो चाहियो, किन बहुदल आएपछि त राम्रो चाहियो नि। तर 46 पछि त झन् यहाँ बढी मान्छे मार्ने, झन् दल खोल्ने, लुट्ने, कुट्ने, बलात्कार गर्ने, हिंसा गर्ने, मान्छे मार्ने गर्दा गर्दै नेपालीहरू नेपालमै बसेर खाइरहेको थिए नि। नेपालसम्म खान नसकेर आज 40 लाखभन्दा बढी मान्छे विदेशमा गइरहेछन्। उहाँले सङ्घीयताले राम्रो भन्छ, सङ्घीयताले जनतालाई यति भार परेको छ। आज भन्नु न, म मेरो रामेछापको केही काम गर्न पर्यो भने हेटौँडा जानुपर्छ, काठमाडौँ मलाई आउन गाह्रो भइरहेको छ, हेटौँडा प्रदेशमा जानुपर्छ। म तपाईँ कहाँ आउँछु, उहाँलाई के भन्छु भने पूर्व राजा ज्ञानेन्द्रले स्वयं यो राज संस्था फर्किन्छ भने विश्वास गर्नु भएको छैन भने तपाईँले कसरी विश्वास गर्ने? आधार चाहिँ के छ? हैन, तपाईँले उहाँले नि नबुझे, हजुरले नि बुझेर नेपाली जनताले नबुझे के हो भने बुझाइदिनु पर्यो त तपाईँले। कहाँ बुझेन म बुझाउँदैछु। राजा ज्ञानेन्द्रलाई भोलि यहाँ संसदले अब राजा राख्ने भइयो के गर्ने भनेर सोद्धाखेरि म राजा हुन्दिनँ भन्नुभयो भने पनि के आपत्ति छैन, उहाँको व्यक्तिगत कुरा हो। र यो ज्ञानेन्द्रलाई सोधेर चाहिँ अनि हामीले यो के अरे राज संस्था चाहिन्छ भनेको कुरा होइन। यो हाम्रो सनातन सभ्यता हो। किराँत वंशमा पनि राजा थिए होइन, बुद्धिस्टहरूको समुदायमा पनि राजा थिए। अशोक राजाले बुद्धिज्मलाई चाहिँ संसारभरि ग्लोबल गरे हो। हिन्दुज्ममा पनि थिए, क्रिस्चियनमा पनि थिए, मुस्लिममा पनि थिए। यो संसार बनेकै राजाहरूले नै बनाएको हो। र उहाँहरू चाहिँ बरु डरले अहिले आफूलाई राष्ट्रपति भन्न थाल्नुभयो। बन्नु, राजा बन्नु नि त होइन। श्री 5 महाराजा धिराज होइन, के अरे आङ्काजी शेर्पा पुरुष लेख्दाखेरि सुहाउँदैन र? राजा बन्नु हिम्मत गर्नु नि त, आफै राजा भयो, राम्रोसँग सेवा गर्न भएको हाम्रो राजाहरूलाई षड्यन्त्रपूर्वक ढङ्गले मारिसके र उसका वंश नै नष्ट गरेपछि अब उहाँ राजा खोज्दै हुनुहुन्छ। त्यही बेलामा पृथ्वीनारायण शाहकै पालामा गोर्खा राज्य विस्तार गर्दाखेरि तामाङका राजा थिएनन् कि, भोटका राजा थिएनन् कि, लिम्बूका राजा थिएनन् कि, लिम्बूको राजा कङ्सुरे त तपाईँलाई याद छ, लामा रिग्जेन पनि तपाईँलाई याद छ, मगरको थिएन कि गुरुङको थिएन। ती राजाहरूलाई मित लाउने नाउँमा विभिन्न षड्यन्त्र गरेर भारतबाट हतियार लाएर उसको अझै कत्लेआम गरिदिए, मैदान सफा बनाइदिए। अब उहाँका अनुयायीहरूले फेरि राजा ल्याउ होइन, किराँती राजा ल्याइसकेपछि हजुरलाई नि सूचना हुन्छ के हो भने युद्धबाट निर्णय गर्ने भनेपछि आज नि क्रिस्चियन र मुस्लिमको ग्लोबल वार छ नि होइन। सद्दाम हुसेनलाई अमेरिकाले मारिरहेछ नि। अब मेरो राष्ट्रपति मारिदियो होइन, त्यहाँ राष्ट्रपति हुन भएन, मुस्लिम र क्रिस्चियनको झगडा होइन त्यो,
जेका झगडा त्यो हुन्छ। त्यो अहिले कुनै पनि globally- हालतमा अहिले त्यो चिजलाई globally, होइन, त्यो चिजलाई त्यसरी मुस्लिम चाहिँ मुस्लिम र होइन? क्रिस्चियनको झगडाको देशकै- रूपमा तपाईँले देशकै- तपाईँले त्यो देशकै जहिले सुन्नु- पानी धमिलो बनाउने के देशकै भनौँ न। तपाईँको षड्यन्त्र भनेको प्रत्येक इस्युलाई धमिलो पानी बनाउने त्यो भित्र चाहिँ कसरी हुन्छ हिन्दू राज्य र राष्ट्र जन्म ल यसो भनौँ न त अमेरिका र संहिताको अस्ट्रेलिया भार होइन? भोगेसु भन्नुहुन्छ नि होइन, त उदाहरण उहाँले, दिन्छु। संहिताको भार ठेक्न त्यसले नसक्ने मैले अवस्था उहाँले पुग्नु सुन्नु भयो उहाँले त। भन्नुभयो म हिजो पनि के गर्ने मान्छे अहिले चाहिँ म हेटौडा जान्छु यो काम कसले भनेको संहिता विरोधी अहिलेको चाहिँ शासकले ल्याएको हो एउटा सहकारी तर भोलि रिपोर्ट संहितामा के बनाउनु भन्नुहोस् न संहितामा सिंहदरबारबाट प्राप्त हुने पासपोर्ट जग्गा किनबेच कर सम्पूर्ण मैले भने सिंहदरबार र जिल्लाबाट प्राप्त हुने सम्पूर्ण सरकारी सेवा गरिब जनताको 2 घण्टा अथवा 1 घण्टाको दूरीमा रहेको वडा कार्यालयबाट पाउँछ यो हो संहिताको अहिले छैन नि त होइन खारेज गरौँ हुन्छ बाबा किन नहुने त्यो किन नहुने सिधै सुन्नु त्यसको लागि संहितै चाहिएन नि किन प्रदेश चाहिएन किन चाहियो त्यो सुन्नुहोस् न ओडालाई अधिकार दिनु छोड्नु, सकियो छोड्नु, नि त्यो- अगाडि त्यो- उब्रिनु त्यो सकिएन कुरा सुन्नु। होइन, त्यो अगाडि कुरा एकदम होइन, त्यो कुरा genuine होइन। कुरा छ। संहिता सुन्नु न, संहिता genuine मैले कुरा अघि नै भने महेन्द्रले आदिवासी जनजातिहरूको ऐतिहासिक थाथोलाई विभाजन गरेर उसको पहिचान र उसको असमानताको अधिकारलाई नामेट पारेको छ त्यस कारणले हामी के भन्छौँ भन्दाखेरि कमसेकम तामाङहरूको वासस्थान भएको ऐतिहासिक थाथलो इभन त्यहाँका चाहिँ अन्य जातिहरू चाहिँ यो तामसालिक भन्न उनीहरू रुचाउँछन् लिम्बुवानको चाहिँ माटोमा बस्ने चाहिँ खस आर्य पनि यो लिम्बुवानको चाहिँ उसो भन्न रुचाउँछन् भनेपछि त्यो के अरे ऐतिहासिक पहिचानको आधारमा भाषिक पहिचानको आधारमा सांस्कृतिक र चाहिँ इभन चाहिँ त्यसको ऐतिहासिक थाथलोको आधारमा ती प्रदेशहरू चाहिँ सीमाङ्कन त्यसको आधारमा गर्दाखेरि पृथ्वीनारायण शाहले प्रदेश किन चाहियो? नगरे तापनि के गर्न चाहियो क्या प्रदेश किन चाहना भन्नुहोस् न 7 वटा प्रदेश किन के हुन्छ? चाहना 7 वटा पहिचान प्रदेश खोलाउन कसलाई- चाहियो कसलाई पहिचान 7 वटा खोलाउन मात्र चाहियो पहिचान छ नेपालमा? सुन्नुहोस् न 7 मैले वटा भन्दैछु त तपाईँ 7 वटा पहिचान एउटा 1% जनसङ्ख्या भएको पहिचान जनित प्रदेश बन्ने भयो अल्पसङ्ख्यक सीमान्तकृतको स्वायत्त क्षेत्र र सोसाइटी क्षेत्र बन्छ अनि एक- गाउँपालिकाहरू होइन स्थानीय सरकारहरू चाहिँ के अरे चाहिँ खसहरू बसेको ठाउँमा चाहिँ नेपाली त्यो ढङ्गले मानवता- बनाइदिनुहोस्। सुन्न मानवताका कुरा गर्नुहोस् नेपालीका कुरा गर्नुहोस् यो नेपालभित्रै यो थाय थलो परिचय पहिचान के भनेर मान्छेलाई नटुटाउनुहोस् नफुटाउनुहोस् भन्ने हाम्रो भनाइ हो क्या तपाईँ टुटाउने सम्पूर्ण नेपाली भएर बस्नुहोस् न तपाईँ किन टुटाउने अब कता के, तपाईँको कता महेन्द्र के कुरा- तपाईँको राजवंशले हाम्रो थाथोलाई किन टुटाएको थियो त्यसो भए सुन्न, एउटा कुरा- तामाङहरूलाई एउटै जिल्ला समस्या बनाएर धेरै राख्दै छन् होइन हजुर जुन जुन प्रणाली आए पनि समस्या धेरै छन् अब समाधान चाहिँ कसरी गर्ने जनता त आजी छन् यो समस्याबाट मलाई जहाँसम्म लाग्छ जनता यो के चाहन्छन् भन्नुहोस् न भन। तपाईँ तपाईँ त विभिन्न ठाउँमा जन- सामाजिक सञ्जाल जन- जहाँ पनि जोडिनु भएको छ नि त निश्चित रूपमा जनता एउटा स्थिर सरकार एउटा स्थिर राजनीतिक पार्टी होइन एउटा स्थिर गणतन्त्रात्मक सङ्घीय राज्य व्यवस्थाको कल्पना गरिरहेको छ यत्रो चाहिँ 120 जाति भएको मुलुकमा एउटै भाषाको आधिपत्य समाप्त गरेर सबै भाषा समान हुने सबै जातिहरूको समान प्रतित्व राज्य सत्तामा हुने महिला र पुरुषको बराबर चाहिँ प्रतित्व रहने 51% महिलाहरूलाई पछाडि पारेर त राज्य सत्ता त समृद्धि बन्न सक्दैन त्यस कारणले लिङ्ग जाति वर्ग क्षेत्रको समान पहिचान समान अस्तित्व र समान जनप्रतित्व भएको राज्यको कल्पना गरेको छ र अहिले पनि यो सङ्घीय राज्य व्यवस्थामा सिंहदरबार त्यो सिंहदरबार हेऱ्यो भने हिजो मोहन शमशेरको पालामा हिजो राजा त्रिभुवनको पालामा जस्तो सिंहदरबार छ त्यो सिंहदरबारको स्वरूप चेन्ज भएको छैन राणाको पालामा पनि त्यही पाहाडे ब्राह्मणले शासन गर्थे त्यही बाहुन प्रधानमन्त्री उहाँको हुन्थ्यो भनाइले नि काङ्ग्रेस कम्युनिस्टले जति आन्दोलन गरे पनि सफल भएनन् भन्ने बुझ्यो नि त मैले के उनीहरूको भन्छु योजनै भन्दाखेरि गलत छ क्या, बाटो हिँड्ने गलतै भयो। आन्दोलन नेपालमा राजनीतिक राष्ट्र आन्दोलन संस्था आइसकेपछि यो समस्या समाधान होला त हुँदैन हुँदैन। नेपालमा त्यो राजतन्त्र पनि नआएको सोच्नु हो र त, हुन्छ नि, किन 200 नसोच्नु? हुँदैन कुनै हालत उहाँ आफैले पनि हुँदैन के भयो समस्या समाधान हो हुन्छ? म भन्नुहोस् भन्दैछु न त म भन्दैछु त त्यस कारणले नेपालको विशिष्ट सामाजिक संरचनालाई सम्बोधन गर्ने के अरे राजनीतिक प्रणाली भनेको सङ्घीय राज्य व्यवस्था हो जहाँ सबै जातिहरू स्वशासित आफ्नो चाहिँ पहिचान आधारित प्रदेशहरूको नामाङ्कन सीमाङ्कन भएर त्यहाँ स्वशासनको अधिकारसहित बस्ने सिंहदरबारको खटन पटनमा त्यहाँको विकास गर्ने त्यहाँको जनताले आफ्नो विकासको नीति आफै तय गर्छन् कर प्रणाली आफै तय गर्छन् त्यसका लागि स्थानीय चाहिँ सरकारमा चाहिँ हामी त के भन्छौँ त्यहाँ दलीय व्यवस्था नहोस् स्थानीय सरकारको निर्वाचन निर्दलीय रूपमा होस् किनभने त्यो वडाको अध्यक्ष त्यो चाहिँ गाउँपालिकाको अध्यक्ष फलाना दलको किन भन्ने प्रदेशमा के अरे सङ्घीय सरकारमा चाहिँ नि दलीय अवस्थामा प्रतिस्पर्धा रहोस् स्थानीय सरकारमा चाहिँ दलीय आधारमा नभएर स्वतन्त्र एउटा चाहिँ उसको रूपमा प्रतिस्पर्धा रहोस् राज्यको यसो एउटै गर्यो किसिममा- भनेदेखि आम नेपाली जनताले चाहेको जस्तो
एउटा समृद्ध नेपाल बन्न सक्छ, सुखी नेपालै समृद्ध नेपाल बन्न सक्छ, सबैको अपनत्व भएको नेपाल बन्न सक्छ भन्ने मेरो चाहिँ सुन। त्यसमा नि हो, मैले के उहाँको कुरामा तपाईँ सहमत हुनुहुन्छ? त्यो उहाँले जे भन्नुभयो नि त्यो हामीले अहिले प्रयोग गरिसक्यौँ, असफल भयो नि त। जस्तो असफल भयो, उहाँ त ठाडै भन्नुभयो, असफल भयो। उहाँले त्यसै भन्यो, आधार त दिनु पनि असफल कहाँतिर भयो? आधार दिँदैछु। जस्तो 1 करोड बजेट भयो भने प्रदेश के अरे सेन्टरले 60 लाख राख्ने, प्रदेशले 30 लाख राख्ने होइन, 96 10 लाख रुपियाँ वडामा पठाउने जुन उहाँले संयन्त्र बताइरहनु भएको छ नि। म आज के भनिरहेको छु भने सेन्टरले 50% राख्नु, 50% सिधै वडामा दिनुहोस् न। बिचमा ती मन्त्री किन पाल्नु पर्यो, ती फगडका सांसद किन पाल्नु पर्यो, त्यो विकास निर्माणको नाममा बिचमा त्यत्रो संयन्त्र बनाएर किन खानु पर्यो राज्यको ढुकुटी? कम खर्चमा बढी प्रगति गर्ने गरी सिधै बजेट तल पठाउनुहोस् न। उहाँले भनेको सबै वडामा दिउँ न अधिकार। तपाईँको पञ्चायत व्यवस्थामा चाहिँ किन चाहिँ विकास क्षेत्र बनायो त? 75 जिल्ला र 14 अञ्चल हुँदा अर्को 6वटा विकास क्षेत्र किन बनायो? यो राम्रो भयो त? त्यो हामीले फलो गर्ने त हामीले त सुधार गर्ने हो नि त। मैले के भन्छु भने उहाँले के भन्छ नि पञ्चायतले गल्ती गर्यो भने हामीले गर्ने लाइसेन्स त्यही हो जस्तो कुरा मैले भनेको छु कि अब हामी निचोडमा जाउँ, समस्या कसरी निकाल्ने? मैले भनिसकेँ, तपाईले पनि उहाँले पनि। प्रदेश किन हामीलाई आवश्यक पर्यो भन्दाखेरि कमसेकम सबैजना उत्पीडित जाति समुदायको एउटा चाहिँ कि त तपाईले कोटा लगाएर सेन्टरमै सांसद भइराछ नि त। सुशासनको चाहिँ एउटा प्रत्याभूति दिनको लागि, एउटा पहिचानको प्रत्याभूति दिनको लागि सङ्घीय सरकारमा उनीहरूको पनि त्यो प्रदेश इकाइबाट उनीहरूको पनि सङ्घीय सरकार उप त्यो चाहिँ सुनिश्चित गर्नको लागि हामीले प्रादेशिक सरकारको परिकल्पना सङ्घीय सरकारमा जनताको हक, चाहना, सपना, विकास सबै पुरा हुन्छ नि त। केबाट? यो सङ्घीय सरकारबाट जुन मैले भन्छु हामी समाजवादी पार्टीले कल्पना गरेको सङ्घीय राज्य व्यवस्था यो देशमा लागू भयो भने मैले भन्छु कि यो हाम्रो नेपाल होइन स्विजरल्यान्ड र जापानभन्दा छिटो गतिमा हामी समृद्धशाली नेपाल बनाउन सक्छौँ। स्विजरल्यान्डको यो यस्तो हुन्छ नि, यो उदाहरण त धेरै नेताहरूले दिए, नेपालीले पनि पत्याए, तर अहिलेसम्म कारण केही भएको छैन। तपाईँको पार्टीले, समाजवादी पार्टीले कल्पना गरेको चाहिँ स्विजरल्यान्ड कस्तो हुन्छ भनिदिनुहोस् न। मैले कल्पना गरेको स्विजरल्यान्ड त्यहाँ वर्गीय विभेद हुँदैन, त्यहाँ जाति विभेद हुँदैन, त्यहाँ लैङ्गिक विभेद हुने, राज्य सत्तामा जसरी हाम्रो समाज समावेशी छ राज्य सत्ता पनि त्यस्तै समावेशी हुन्छ। सबैको जाति, सबैको चाहिँ भाषा, धर्म, संस्कृतिको पहिचान र समान अधिकार हुन्छन्। उहाँले चाहिँ भने जस्तो हिन्दू राज्यमा हिन्दूको चाहिँ पण्डितहरूको मात्र अग्राधिकार हुने, अरू चाहिँ धर्म संस्कृतिको चाहिँ राज्यलाई अपनत्व ग्रहण नगर्ने, फुलपाती बढाएमा चाहिँ तोप पड्काउने, लोसारमा उहाँहरू चाहिँ कानमा तेल हालेर बस्ने, यो खालको राज्य व्यवस्था हुँदैन। चाहिँ आफ्नो पार्टीको परिकल्पना योजना आयो भने मात्रै सफल हुन्छ भन्नुभयो, उहाँले राज संस्था आयो भने मात्रै सपना हुन्छ भन्नुभएको छ। यसरी कहिलेसम्म जुत्ने तपाईहरू, कहिलेसम्म बाज्ने? यो जस्तो छ नि हाम्रो के भयो नि यहाँ आजको बहस चाहिँ एउटा विषय एउटा छ, त्यो विषय निचोडमा नपुगी अर्को विषयले स्केप भइरहेछ र पोइन्टहरू छुटिरहेछ। अहिले म विदेशको कुरा गरिरहेको थिएँ। जस्तो राष्ट्रपति अहिले उहाँले के भन्नुभयो भने गुरुङको राजा मारिदियो, कसको राजा मार्यो, त्यही कुरो छुट्यो नि त। गुरुङ समुदायले भोलि के भन्छ भने मेरो राजा मारेर रहेछ भन्ने हिसाबले सोध्छ नि। युद्धको नीति नै के हो भने तत्कालीन रूपमा जो शत्रु हो त्यसलाई मार्ने नै हो। युद्धबाट जहाँ निर्णय हुन्छ होइन, के शत्रु जस्तो सुखदेव गुरुङले पृथ्वीनारायणसँग कहाँ शत्रुता, कहीँ खडक राजाले पृथ्वीनारायणसँग के शत्रुता लिएको थियो? कहीँ सम्झौता हुन्छ। त्यतिखेर तपाईँ पनि हुनुहुन्न थियो, म पनि थिइनँ। अहिले त्यो चम्केर कुरो गरेर केही पनि होइन, चम्केर होइन, इतिहास बोल्छ, इतिहास बोल्नुपर्छ। तपाईँको जुन सोच विवेकको चाहिँ तपाईँको चाहिँ स्तर नै हामीले देख्यौँ नि। तपाईँ इतिहासलाई कल्पना गर्न सक्ने, इतिहासको चाहिँ टिक्का टिप्पणी गर्न चाहने मान्छेले इतिहासै कुरा गर्दैछु। तपाईँ राजाको कुरा गर्ने, राजाको इतिहास बताइदिन्थ्यो, उहिलेको कुरा छोडिदिनुहोस् भन्ने इतिहास होइन। तपाईँ हामीले भनेको चाहिँ त उहिलेको कुरा नगर भन्नुहुन्छ, वेदको कुरा नगर भन्नुहुन्छ। मैले के भन्छु भने उहाँले भनेपछि फेरि त्यो हिजोको कुरा गर्नुहुन्छ होइन। पृथ्वीनारायण शाहको वंशबाट सुरु भएको निष्कर्ष के हो भने पहिले नागरिकमा संस्कार र सभ्यता हुनु पर्यो। पहिला के हुनु? संस्कार र सभ्यता हुनु पर्यो। संस्कार नागरिकमा के नागरिक अहिले हाम्रो अब त्यस्तो चाहिँ उदण्ड छ त, संस्कार संस्कृति छैन। सुन्नु छैन। जस्तो उदाहरणको लागि म तपाईँलाई दिन सक्छु, तपाईँलाई एकदम प्रमाणित हुने उदाहरण दिन सक्छु। किन संस्कार छैन नेपाली नागरिकमा भने आफ्नो वंशजको इतिहास पनि राम्रोसँग अध्ययन गराइँदैन यहाँ। चाहे ती खसारिया भन्नुहोस्, पञ्चायत भन्नुहोस्, राणाकाल भन्नुहोस्, कसैका पनि पालामा साँच्चै नेपालको यो गौरवशाली राष्ट्र हो क्या। यो विश्वका कतिवटा राष्ट्र नबन्दै बनेको यो गौरवशाली मुलुकको सही इतिहास राम्रोसँग पढाइएन। शासकहरूले आफ्नो स्वार्थअनुसार इन्फर्मेसन लाने काम गरे। पछि काङ्ग्रेस कम्युनिस्ट आएपछि नेपाली जनता के आयो भने इतिहास के थियो गुरु भनिदिनुहोस् जनतालाई। अहिले भ्याइँदैन हेर्नु। तपाईँ आश्रममा आउनुहोस्, तपाईँका छोरा नातिलाई नि सिकाउन सक्ने क्षमता राखेर हामी आश्रम बसेका छौँ। तपाईँको आश्रममा हिन्दू राजा ल्याउने र हिन्दू राज्य चाहिन्छ भन्ने व्याख्या गर्ने आश्रम हामी जानु छैन। यसको समस्याको समाधान के हो भने सबैभन्दा पहिले के नियत राख्न भएन भने हाम्रो देशको संयन्त्रहरूको विकास छैन क्या।
जस्तो संयन्त्रको विकास नगर्ने अहिले उहाँले गफ दिइहाल्नु पनि के अरे समाजवादी पार्टीले पायो भने चाहिँ स्विजरल्यान्ड के बनाइदिन्छु। ए बाबा उहाँका दुईटै अध्यक्ष एउटा प्रधानमन्त्री भइसकेका मान्छे हो, अर्को उप प्रधानमन्त्री भएर भर छोड्नु भएको हो होइन। उहाँहरूले शासन चलाएको हामीले हेरिसकेका छौँ। व्यक्ति यहाँ परिवर्तन गरेर केही पनि हुनेवाला होइन, पद्धति बनाउनु पर्यो। पद्धति भनेको के हो भने यी पार्टीका सञ्चालित नेताहरू कुनै पनि बेलामा जे पनि गर्न सक्ने, भ्रष्टाचारी पनि हुन सक्ने, बिग्न पनि सक्ने नेताहरूको भर भएर त्यही भएर राजा भनेको चाहिँ अर्को देशमा गएर राजा हुन पाइँदैन। तर यहाँ त विदेशीलाई नागरिकता दिएर नि भोलि राष्ट्रपति बनाउन सक्छन्, भोलि देशै नरहने अवस्था हुन्छ। टिक्दैन, टिक्नै दिनु हुँदैन नि। हामीले कसरी टिक्न दिनुहुन्छ? यहाँ पुरै बोल्न पाइँदैन पुरै होइन। पहिलो कुरो भन्दैछु सुन्नु, पहिलो कुरो राष्ट्र संस्था किन चाहियो भने अहिलेका कुनै एउटा वंश देखाएर, कुनै एउटा व्यक्तिलाई देखाएर, कसैका निजी गल्तीलाई देखाएर हाम्रो परम्परा र रीतिरिवाज मास्न मिलेन। अहिले उहाँले पहिचानको कुरा गर्नुभयो, पहिचान सबैका छन्। उहाँले भनेका व्यक्तिका मात्र पहिचान छैनन्, पहिचान हिन्दूका पनि छन्, मुस्लिमका छन्, क्रिस्चियनका छन्, बुद्धिस्टका छन् होइन। सबैको राजा हुन्छ। राजा अहिलेको पद्धति के हो भने हिजो युद्धबाट राजा हुने पद्धति राजा हुन सक्दैन। जस्तो अमेरिकाले अहिले इराकमाथि अफगानिस्तानमाथि लडेर जसलाई मारिरहेछ, त्यस्तै गरी मरेका कुरा उदाहरण दिन मिलेन आज। किन भन्दा आज चुनावबाट मान्छे छान्ने पद्धति भइसक्यो। आज विश्वमा जनमतबाट छानिएका कुनै पनि व्यक्तिहरू स्थापित हुन्छन्। त्यही भएर जनमतले छानेर पनि राजै राख्दा, शब्द राख्दाखेरि हाम्रो पुरातन संस्कृति देखिन्छ। त्यहाँ हामीले अहिले कसैको कपी गर्नु पर्दैन। सङ्घीयता पनि के हो भने सङ्घीयता भनेको शक्ति र स्रोतको वितरणको लागि बनाएको पद्धतिमा पुनर्विचार गर्नुपर्छ। बिचको प्रदेश खारेज गर्नुपर्छ। 10 ठाउँमा खाने ठाउँ राख्नुहुन्न क्या, राज्यका व्यक्तिले स्रोत साधन खाने ठाउँ राख्नु, पहिचान पनि दिने। 753वटा पहिचान फेरि कुरो सक्यो। मैले उहाँलाई के भन्यो भन्दाखेरि यो नेपालका राजनीतिक पार्टीहरू, त्यसमा पनि राजावादी र हिन्दू अधिराज्य हिमायती पार्टीहरू जब शक्तिको नजिक पुग्छ उनीहरू खण्डित हुन्छन्। जब शक्तिहीन भएर चाहिँ उनीहरू चाहिँ एकदम धराशायी हुन्छ। फेरि एक किसिमको एकीकरण हुने प्रयत्न गर्छ। तर नेपालमा सुन्नुहोस् मैले भन्छु, नेपालमा 17,000 शहीदहरूले यो देशको तानाशाही राजालाई समाप्त गरेर अघि मैले भने एउटा जनताको छोरा वडा अध्यक्षदेखि राष्ट्र अध्यक्षसम्म हुने व्यवस्थाको लागि यो संहिता ल्याएको हो र सिंहदरबारमा निहित शासन अधिकारलाई वडा तहसम्मको जनताको घर दैलोमा पुर्याउनको लागि संहिता ल्याएको हो। यो नेपालमा सबै जातिहरूको चाहिँ पहिचानलाई चाहिँ सम्बोधनका लागि संहिता ल्याएको हो। सबै धर्म भाषा संस्कृतिको समान अधिकारका लागि धर्मनिरपेक्ष गुरुलाई पनि सम्झाउँछु। तपाईँले पनि धर्मनिरपेक्ष व्याख्या गर्नुभएको छ। धर्मनिरपेक्ष भनेको राज्यको धर्म नहुने तर त्यो राज्यभित्र बस्नेले कुन धर्म मान्ने या नमान्ने धार्मिक व्यवस्थालाई अथवा राजनीतिक व्यवस्थालाई राज्य अधर्मी हुने, त्यही भएर भ्रष्टाचार गरिने भयो, व्यभिचार गरिने भयो, लुटे पनि भयो, जे गरिने भयो। हस्, हामीसँग समय सकिसकेको छ। जुन आज हाम्रो विषयवस्तु थियो, अहिले जुन राप्रपा एकीकरण भइसकेपछि चाहिँ अब राष्ट्र संस्था होइन हिन्दू राष्ट्र विउतरणको लागि चाहिँ उहाँहरू लागि पर्या हो कि साँच्चीकै सम्भावना कतिको छ, गणतन्त्रको भविष्य के होला भन्ने यो विषयमा चाहिँ तपाईँहरूले हामीलाई अमूल्य समय दिएर चाहिँ यहाँ बहसमा आइदिनु भयो। दुवैजनालाई धेरै धेरै धन्यवाद। एउटा अन्तिममा एउटा कुरा भनेर सक्छु है त। जस्तो कस्तो भने हामीले अहिले मैले भन्दै टुङ्गेन, संस्कार र संस्कृतिमा बसेर इतिहासलाई मान्दै होइन, इतिहासलाई मान्दै नयाँ पुस्तालाई पनि हाम्रो इतिहास पढाउँदै सबैका अहिले उहाँले भनेका पहिचानका विषयहरूलाई संरक्षण गर्ने संयन्त्र बनाउनुपर्छ। त्यसको लागि उहाँ पनि संस्कारमा बस्नुपर्छ, म पनि संस्कारमा बस्नुपर्छ। पृथ्वी जस्तो यो त राज्य कमजोर भएर हेर्नुहोस्, राज्य शक्तिशाली भएको दिन त जस्तो अहिले पृथ्वीनारायण शाहलाई नमान्नेले त भोलि प्रचण्डको इतिहास पनि मान्दैनन् त। फाइदा पुरै यो राज्य कमजोर भएर उहाँहरू जस्ता मान्छेलाई कारवाही नभएको, नत्र पृथ्वीनारायण शाहको देश बनाउने व्यक्तिलाई चाहिँ कीर्तिपुरमा थुक्दाखेरि उहाँहरूलाई उहिले युद्ध हुँदा अहिले पनि काट्छ। अहिले तपाईले मार्नु भएको छैन, नागरिक मरेका छैनन्। अहिले माओवादीले मारेका छैन, अहिले मधेसवादीले मारेका छैनन्, नेपाली नागरिक अहिले मरेका छैनन्। इतिहासलाई गाली गरेर अहिले प्रचण्डको 17,000 मान्छे मारेको प्रचण्डको लागि त्यसै गरी प्रचण्डको फोटो राख्नुपर्छ। इतिहास त्यस्तो राज्यले सम्झौता गरेर चलेपछि कसरी थुक्न मिल्छ? सबैलाई लिएर बस गर्ने छ। हाम्रो समय सकेको छ, आइदिनु भयो। फेरि पनि यहाँ दुवैजनालाई नमस्कार, धेरै धेरै धन्यवाद। मैले पनि यो हो टेलिभिजनको विशेष सन्दर्भबाट बिदा लिने बेला भइसकेको छ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।